आइस्यो आइस्यो। ए महारानी, कति बाजी बताउने हजुरलाई कि साइदको बेला जुठा बर्तन नछोइसियो भनेर? लोदर लाग्छ भन्ने थाहा छ नि। आइस्यो, हिँड्स्यो। हो अगाडि गएर बसिस्यो है। बस मुहाजुर आइस्यो। बाई बाई मुहाजुर। बाई। बस। राइट। कति पढिसिन्छ त मेरो नानी? जेठसम्म। जेठसम्म? अरे बाबरे। अनि के खाइसिन्छ त आज मेरो मैयाले? मोमो? हैन। चाउचाउ? हैन। यस्तो थोक खाइसिन्छु भनिसियो नि त। तब हुन्छ कि? चाउमिन। चाउमिन? ल बाबाले ल्याइदिन्छ है। ल टाइममा खाना खाइस्यो है। ल आइस्यो। बाई बाई। लो मा केटा हो, सपिङ त दह्रो हान्ने है। सपिङ? अनि पैसा खै त काका? पैसा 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 खै त रे? देखिनस् यत्रो सपिङ हानेको, अब बाँकी पैसाले चट्ट बुलेट बाइक चढिन्छ, बुझिस्? क्यासु ब्रो, बुलेट होइन साइकल। साइकल चढ्ने जस्तो देखिस् मलाई। त्यही त अरे काका, यसले अस्ति राति देखे होइन? के भयो त देखेर? के गर्छ यसले? साला छुट्टी। अरे के गरेछौ? ओए रोनाल्डो, एकपटक हाँस त, तेरो सेक्सी दाँतहरू। रोनाल्डो होइन ब्रो, सुआरेज। दारे सुआरेज। सुआरेज होस् कि ग्यारेज होस्, के गर्छ यो पागलले? जिम नजाँदै त मान्छे भाग्छ यार, झन् जिम गएर यहाँ दियो भने के हुन्छ? दाइले जिम जानु र साडीले दुध दिने एउटै हो। हेर्छस्, सन्चो हुन दिएन, गइहाल्छु नि जिम। हेर त यहाँ अलि कम भएछ, हेर त। अलिअलि हिँडेर कोही जिम जान्छ? जिम हलमा क्या बुलेट बुलेट भाउजूहरू आउँछ तेरो, हो कि न भन्छ? सही हो। अब चट्ट बुलेट चढेर मात्र त्यो बुलेट हेर्न गइन्छ, बुझिस्? काका तपाईँले बुलेट किन्ने भन्दा भन्दै दारीसँग फुल्न आँटिसक्यो। बुलेट त किने हो हेर्ने ब्रो, बुलेट चाहिँ कलरको है। आफ्नो बाटो जस्तो गर्छ। हेलो, के भयो? के? हाँ? आजा। आजा, ल ल। साला पान खाएर थुक्छ बेशरम। साला यो काठमाडौँमा सास फेर्नु कि धुवा रे? धनपतिजी, लिफ्ट पाइने हो धनपतिजी? अरे बसु न बसु, यो पनि सोध्ने कुरा हो सर। धन्यवाद। भयो, ल जाऊ।
अनि के कामले यतातिर पाल्नुभयो त सर? मिटिङ थियो। हजुर, कस्तो मिटिङ? यो एरियामा सवारी चलाउन चालकहरू अलि अनुशासित छैनन्। तनुकीय अनुशासनको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने विषयमा निष्कर्ष निकाल्नु पर्ने थियो। निकाल्नुभयो त निष्कर्ष? मरौला हो सर। यिनीहरू कहाँ मर्छन्, हामीलाई मार्छन् सर। लाठो मुङ्रो नचलाई सुख दिने भएन न बा। बन्दुक चलाएर आएको मान्छेले लाठी भाटीको कुरा गर्दा बेइज्जती हुँदैन? ज्या हो न, ठिकै हो न। ल ल रोकिदिनुहोस्। यतै यही रोकिदिनुहोस्। मान्छे सोझो भए पनि दिमाग छुरा तपाईँको। अनि उता रेस्टुरेन्टतिर नआउने सर? अर्को मिटिङ सकेर आउला। कति मिटिङ हुन्छ सर तपाईँको? गुन्डागिरी बढ्दो छ, त्यसलाई कसरी व्यवस्थित पार्ने भनेर हामी मिटिङ। गुन्डागिरीलाई व्यवस्थित पार्ने होइन, मेरो मतलब गुन्डागिरीलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने विषयमा मिटिङ छ। ल रेस्टुरेन्टतिर भेटौँ ल। हवस् हस्। फेरि तपाईँ आँखा हेरेर हिँड्न सक्नुहुन्न? तपाईँको निजी बाटो हो? अरे साइकलले छुँदैमा मान्छे मरि त जाँदैन नि। ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के भयो? अरे भाइ केही भएको छैन, तिमी हिँड्नु नपर्नु धेरै। अचम्मको कुरा गर्नुहुन्छ। के भइरहेछ? के हुने यतिकै? केटी मान्छे भनेर हेपेर यहाँ साइकलको यो ठोक्याउन आएको। राम्रोसँग हेरेर चलाउन सक्दैन कहाँ साइकल? साइकल? ए, साइकल राम्रो राम्रोसँग हेरेर चलाउन त्यसले हेप्न खोज्या हो क्या? के होइन त? साइकल राम्रोसँग हेरेर चलाउन सक्दैनस्? अलि राम्रोसँग हेर, बाटो हेरेर हिँड्ने गर, मान्छे हेरेर हिँड्ने साइकल गर। टिप्ने आफ्नो बाटो लाग्ने फुरुक। साइकलवालाको 2 कौडीको भाउ छैन साला यो काठमाडौँमा। कारले हानेको भए यसरी हेप्न सक्थे कारवालालाई कसैले? यत्रो सक्दैन। सर मेन्यू अलि एकछिनमा लिन्छु नि। एकछिनमा? हस्। ए हस् सर, थ्याङ्क यू सर। दर्शन जोइ साहेब। हजुर, ए कुशल मङ्गल। चलिरहेछ। मेरो पनि दर्शन चाहिँ काई साहब, साउजी 12 बजीतिर आउने रे। काजीलाई टक्क लाएर काउन्टरमा विराजमान गराउनु भन्दै थिए। अनि चिया खाइसिन्छ? हुन्छ। हो शर्माजी, 2टा चिया बनाऊ त। अनि के छ त? चलिरहेछ। त कस्तो चलिरहेछ पढाइ हजुरको? क्याम्पसमा पढाइ कहाँ चल्छ जोइ साहेब? हडताल चल्छ, हडताल। त्यो पनि भिडका साथ इस्टम्यान कलरमा। इस्टम्यान कलरमा। यस्तो अगडम बगडम कुराको पछाडि नलागेर मन लाएर पढिसियो। हडताल सडताल सब फाल्तु हुन्, बिल्कुल बकवास। पढेर पनि के उखाड्ने होला र जोइ साहेब? धेरै पढाइहरू यहाँ बेरोजगार छन्। भोको पेटमा गम्छा बाँधेर काम खोजिरहेछ। पढाइ सडाइ सब गयल भैँस पानी में। साक्खै ज्वाइँ? अरे खुनको भन्दा बेसी हुन्छ भावनाको नाता शर्माजी। सही कुरा। किन हाँसिरहेछौ? कमेडी चलिरहेछ यहाँ। त्यत्तिकै। रे पागल हो तिमी, फोकटमा हाँसिदिने? हामीसँग बोल्दा त आइसियो खाइसियो गइसियो भन्दैनौ त। यो सियोले कसैलाई टक्क लाएर घोच्ने, कसैलाई टक्क लाएर नघोच्ने गर्दा झुकिन्नौ तिमी? ए तिमीलाई जान्नु मन लाग्यो? यो सियोले कसलाई घोच्ने कसलाई नघोच्ने त्यो त मलाई थाहा छ नि शर्माजी। फोकटमा किन टाउको दुखाउँछौ तिमी? यो हाम्रो भाषा हो, हाम्रै मुखमा सुहाउँछ। फाल्तु कुरा गरेर बस। किचनमा जाऊ। अरे किचनमा जाऊ। फाल्तु कुरा गर्छ। मान्छेहरूले आफ्नो भाषा बिर्सँदैछन्। सोध्नुहुन्छ भने स्कुल कलेजतिर त झन् भाषाको बेहालै छ। बरु स्टुडेन्ट कार्ड चाहिन्छ भने मलाई भनिस्। बस भाडामा आधै कन्सेसन हुन्छ। साइकल हुनेलाई किन चाहियो स्टुडेन्ट कार्ड? साइकल भन्ने कुरा आज छ भोलि छैन।
याद गरिसो त त्यो काल जमाना समयभन्दा दोग्ला चिज अर्को कुनै देख्नु आएको छ जिन्दगीमा ती दिन गए यी दिन आए मै खाने गालामा दाढी पलाए बनाइदिउँ त आइडी कार्ड बेला मौकामा काम लागिहाल्छ चाहियो भने भन्नुला अनि बहिनी भान्जी सन्चै होइसिन्छ बढिया बढिया ठिकै होइसिन्छ अनि घरतिर के घरतिर भन्नु छाप्रातिर भनौँ हजुरलाई त थाहा छँदैछ सब कुरा ठिकै छ जसो तसो चलिरहेछ जिन्दगी त्यो छ नि हाम्रोतिरको भनाइ मरै छि न जियै छि घुटर घुटर करै छि भने जस्तो के चाहिँ सायद ए ठिक छ हजुर बसौँ एकैछिन है भाइ उहाँहरूलाई लर राख जाऊ अर्डर लियो सवारी भइसिन्छ बेला त भएको छैन केही त्यस्तो थियो भने भनिसियो हजुर 2 घन्टालाई साइकल दिइसिन्छ अजयकोमा बनाउन दिएको छु मैले भनेको भनेर लगिसियो हस् 500 रुपियाँ सापडी पाउन सक्छु ल जैसा एकछिन है छिटै फर्काइसियो है हस् बहिनी र भान्जीलाई सम्झेको छ भन्दैछला हवस् हुँदैन भनेपछि हुँदैन हुँदैन यति जाबो कुरा पनि मैले भनेको मानिस मान्ने खालको कुरा पनि त हुनु पर्यो नि अरे साइकल चलाउँदा दुनियाँले थुकेको थुक मुखमा पर्छ हेरिसियो मैसा अरूलाई पो हाम्रो खानदान र इज्जतबारे थाहा छैन हामीलाई त थाहा छ नि तब आफ्नो इज्जतको ख्याल आफै राख्नु परेन उतिखेर चाहिँ माइक्रोबस चढ्दा यति खर्च हुँदो रहेछ साइकल किन्यो पैसा जोगिन्छ अनि शरीरलाई राम्रो स्कुलमा भर्ना गर्ने यही मुखले भन्छेको किन हो आफूले भनेको कुरा आफैले काटिसिन्छ बताइसियो त मलाई मेरो ठाउँमा आफूलाई राखेर हेरिसियो त इज्जत बचाउनलाई आफ्नो बोली फेरिन्छ भने मेरो भुल कहाँनेर भयो भइगयो महारानी हजुरकै कुरा सर बिना सिद्धि मान्छे लाएर बस्नुभन्दा साहुलाई तल बढाउन भन्छे हुन्थ्यो नि साहुको घरमा त लटरम्म फलेको पैसाको गाछी जो छ गइस्यो टिप्न हेरिस न खु साँच्चै पैसाको गाछी भापै थोडी न मलाई पठाइसिन्थ्यो हजुरले आफै कुदिसिन्थ्यो होला 1 मनी बोरा बोकेर दर्शन हजुर कुशल मङ्गल यस्तो छ आफ्नो त कता काममा हजुर काममा लाग्छु म अहिले हस् दर्शन आउँदै गर्नुहोस् है त सानाकाजी सानाकाजी यहाँ आइसो त आज मेरो ब्याङ्कमा काम छ काम सकेर आउन 3-4 घन्टा लाग्छ हजुर यो काउन्टर नछोड्छस् है हस् अनि यो एउटा अर्डर पनि छ यो पठाइदिएछ है त ल काइसाब यहाँ छु हेर है शर्माजी खेलाची नगर मसँग सिरियसली भनेको यहाँ छु न के कुरा हो मेरा साथीहरूले काम गर्ने रेस्टुरेन्टमा टक्क लाएर युनियन खोलिसकेका रहेछन् युनियन खोलिसकेपछि त टक्क लाएर साउथ थुरुरु काम थोरै पैसा धेरै हुन्छ रे काइसाब आइडिया त बडो गजब छ मेरा साथीहरू टक्क लाएर मालामाल भइसकेका छन्
अब हामीले ढिला गर्नुहुन्न है काई साहब। ठिक छ साउसँग कुरा गरौँला। कहिले नि साउसँग कुरा गर्ने रे काई साहब। पहिला टक्क लाएर सबै काम गरेपछि टक्क लाएर सबै कुरा मिलेपछि अनि मात्र साउलाई जानकारी गराउनु पर्छ। हेर शर्माजी, तिमी धेरै चमचम गर्दैछौ। तिमीलाई सेवा सुविधा कम भएको छ भने टक्क लाएर काम छोडेर अन्तै जा। म तिम्रो पछाडि लाग्नेवाला छैन। यति कुरा बुझिलेऊ, साउ खराब पनि हुन्छन्, तर हाम्रो साउ त्यस्तो छैन। अलि यता आऊ। आइन्दा यस्तो फन्टुस कुरा मसँग नगर्नु। भाइहरू। हजुर सर। सुन त यता। हजुर सर। खाने थालमा अग्यो भने के हुन्छ? गनाउँछ सर। रे सुन शर्माजी, ड्युटी सकियो धनबहादुर? हजुर सकियो। अनि राति पनि मिटिङ छ कि क्या हो सर तपाईँको? अब यो राजनीतिमा मिटिङ कति बेला हुन भन्ने हो कि नैन? आर्मी पुलिसको ड्युटी जसो हो, राजनीतिमा रुचि छ भने तपाईँ पनि आउनुहोस्। मेरो बारेमा थाहा पाउनु भयो भने सर आफैले नआइज भन्नुहुन्छ। तपाईँको बारेमा धेरै कुरा थाहा छ मलाई। के थाहा छ सर? को के हो भन्ने कुरा थाहा भएन भने कहरी हुन राजनीति। गफ दिनुहुन्छ तपाईँ। धर्मवीर बस्नेतको नाति धनञ्जय बस्नेतको छोरा। तपाईँको बारेमा धेरै कुरा थाहा मलाई। ल शुभरात्रि। शुभरात्रि। क माने कलम। ए फर एप्पल। ख माने खरगोश। हिन्दी सिरियल किलर बन्न अलि कम गरिसियो महारानी। बी फर बल। ए बल बल। ए होइन, भकुण्डो भकुण्डो। अङ्ग्रेजी जानेन भने बोर्डिङ स्कुलमा त झन् सानो सानो क्लासमा राखिदिन्छन्। अब हजुरको बुवा हजुर परिसियो, मेट्रिक मात्रै पास। आफै पढ्नुपर्छ। पढ्ने हो भाइ। ल ए फर एप्पल। कमलजी, त्यो धनञ्जयको छोराको कुरा के भइरहेछ? जिस्काइरहेको छु। अघि साँझमा तपाईँको 3 पुस्ता थाहा छ भनेको टोहा पर्दै थियो। तर त्यति सजिलो छैन नि त्यसलाई राजनीतिमा तान्नलाई। ऊ मात्रै हो र? उसको खलकको रगत नै त्यस्तै छ। यो तपाईँको लागि पनि परीक्षा हो है। जति छिटो पास हुनुभयो त्यति छिटो सांसद, समानुपातिक तर्फबाट। अनि भोलिको तयारी कस्तो छ? चिन्ता नलिनुहोस्, जा हुन ठिकै हुन। साला यो देशमा लुका पट्टाहरू धेरै छन्। हामीलाई ठेगान लगाउनु सक्ने दमदार नेता जन्मला कि नजन्मला। काममा हिँडेको दाइ। बन्दको बेलामा कुनै रेस्टुरेन्ट। ओए सुनिस् केटा हो, जनता यहाँ भोकै छ। यो चिकन तन्दुरी बनाउन जाँदैछ। आऊ फुस्काइदे यसको। यसको कि साइकलको? दुईटैको फुस्का। नगर्नु नि दाइ, नगर्नु। ओ छुट्टा हेरौँ त यहाँ। साइकल हलाउँछस्? दाइ कसको बन्द हो यो? बन्द कसको रे? हाम्रै हो भन्दैन। पुलिस तारे हाम्रै हो। हाम्रै हो जामा। हजुर हजुर, अहिलेसम्मको बन्दको कार्यक्रम हेर्दा अत्याधिकै सफल भएको मान्नुपर्छ। गुड, भेरी गुड। हजुर, यही पालिको बन्नलाई सामन्तवादीको मन जडैदेखि हल्लाइदियो भन्ने मेरो ठमै हजुर। जे होस्, यो बन्द भएको बेलामा चाहिँ कुनै पनि किसिमको सवारी साधनलाई ठिमिक्कै चल्न दिनु
हजुर हामीले त्यही कोसिस गरिरहेका छौँ र अहिलेसम्म हामी हाम्रो कोसिसमा सफल पनि भइरहेका छौँ। यतिसम्म कि हजुर मान्छे साइकल काँधमै बोकेर हिँडिरहेका एकैछिन है हजुर, पछि फोन गर्छु। धनपतिजी, धनपतिजी के गरेको यो? के गरेको यो? जोराएर लैजानु, कसैले के गर्दैन। हावा खुस्काइदिए। किन बोक्नु बुढो त? बुढायो भने ट्युबमा पाल पर्छ। उत्यको साइकल पसलको भाइलाई भेटेर पम्प लिएर जाऊ। रेस्टुरेन्टतिर भेटौँला सर। कसैले रोक्यो भने मेरो नाम लियो। फटाफट गरिसियो, फटाफट। खुरुक्क अफिस नगइसिएर बेकारको हतारो लाइसेन्स हजुर पनि। कहिले घुमाउन लगिसिन्न भनेर महारानीको त्यही मुखले भनिसिएको होइन? सुख दुःख के हो सुध मलाई, तृष्णा इच्छा चाहना के हो यहाँ, अर्थ छैन कसैलाई। सोझो चोखो उनीसँग मेरो माया, अङ्गले सम्हाल्ने म आफै उनको छाया, कठैयो मनलाई बुझ्ने कसैले, आँसु नै भयो साथी आँखा भरिदिने। आँखामा देखिने गुम्सेको मेरो आशा, मनभित्र लुकेको पीडा छन् झन् गाढा, आँखामा देखिने गुम्सेको मेरो आशा, मनभित्र लुकेको पीडा छन् झन् गाढा, यहाँ अर्थ छैन कसैलाई।
खास कतिजना बच्चा तपाईँको? हजुर एउटै हो, छोरी। अब यस्तो छ हेर्नुहोस् है, हाम्रोमा तपाईँले 3 जना भर्ना गर्दाखेरि चाहिँ एकजनाको फ्री हुन्छ। हजुर। तपाईँको केसमा एकजना मात्र हुनुहुँदो रहेछ भर्ना गर्नलाई, होइन? लगभग 25,000 जति खर्च हुन्छ। भन्नाले महिनावारी कति लाग्छ सर? यस्तो छ, महिनाको हिसाब गर्दाखेरि चाहिँ एकछिन है त, झन्डै 10,000 खर्च हुनुहोस् तपाईँले महिनामा। हजुर। तर एक्ज्याक्टली यो पनि हुँदैन, हजुर। कहिले काहीँ 1-2 हजार रुपियाँ तलमाथि पर्न सक्छ। हस्, पछि आउँछु नि सर। ए हुन्छ, तर सुन्नुहोस् है, फेरि के छ भने नि हाम्रोमा यहाँ कोटा सिस्टम छ, हजुर। होइन? तपाईँले समयमै भर्ना गरिहाल्नु भयो भने सिट पाइन्छ। फेरि भोलि पर्सि भयो भने चाहिँ गाडी पर्ला। हजुर हजुर, घर सल्लाह गरेर पछि आउँछु। ए हुन्छ नि, हस्, नमस्कार। हस्। ओहो धनपतिजी, अफिसतिर? हजुर हजुर। अनि मोटरसाइकल किन्नु भएछ? दौडधुप धेरै भयो। हजुर। पार्टीले पनि कर गर्यो, नकिन्यो खै पाइएन। बढिया बढिया। ठिक छ, उतै रेस्टुरेन्टतिर भेटौँ। हुन बाई, एकैछिन ल। हस् हस्। अरे साला, यो भटभटे हो कि ट्र्याक्टर? जम्मा जम्मी 15,000 कमाइ छ महिनावारी। चला स्कुलको फिसै 10,000 लाग्छ। 5,000ले कसरी गुजारा चल्छ? कोठा भाडा पनि अलि महँगो भयो हामीलाई। रे 4,000 घटी कहाँ पाइन्छ कोठा? हाड छाला घोटेर रात दिन काम गर्दा पनि छोरीलाई राम्रो स्कुलमा पढाउन सकिन। साला जिन्दगी। हाम्रो भाग्य राम्रो छैन। माइतीको मुक्ताको भने उनीहरूकै हालत नाजुक छ। मैले पनि काम गर्न सके त छोरी पढाउन सकिन्थ्यो है। रे गरिसियो नि त काम। के काम जानिसिया छ? गर्भ निस्किन्छ भने भोलिदेखि नै जान सक्छु। जागिरदाता चाहिँ को हो भनिसियो न? दाता किन चाहियो? मर्जी हुन्छ भने भोलिदेखि नै जान सक्छु। ए काम के हो त्यो त बताइसियो। खोज्यो भने घरायसी काम पाइहाल्छ नि। पर्दैन कुनै काम धाम गर्न। के छ गोविन्द दाजी, हाल खबर? ठिकै छ कमलजी। अनि राजनीतिको हावा कतातिर बहँदैछ अहिले? बगिरहेछ खोले खोलो। कमल सर, तपाईँसँग एकछिन कुरा गर्नु छ। भन्नुहोस् न। एकछिन बाहिर जाऊ। कमल सर, तपाईँले त ठुला ठुला मान्छे चिन्नु भएको छ। अलि धेरै पैसा आउने नोकरी लगाइदिनुहोस् न मलाई। जति दुःख गर्नु परे पनि गर्छु। काम गरिराख्नु भयो कि त? ए सर, खाँचोका हिसाबले हात्तीको मुखमा जिरा बनिदिएको छ यो जागिर। देशको स्थिति यस्तो बेलामा सुख दुःख गरेर गुजारा गर्ने। राजनीतिक स्थिति सुध्रेपछि त सबै ठिक भइजान। सर, फुर्माइस गर्नलाई मलाई पैसा चाहिएको होइन। छोरीलाई स्कुल पढाउनु। छोरीलाई स्कुल हाल्नु भयो कि छैन? सरकारी स्कुलमा पढ्छ। अलि राम्रो स्कुलमा पढाउनु पाए। ल कोसिस गर्छु। जे हुन ठिकै हुन। धनपतिको घाउ त पत्तो लाग्यो। त्यसो भए मलम लगाइदिनुहोस्। घाउ अलि पाकेपछि मलम लगाउन मजा आउन कि? हेर्नुहोस्, चुनाव हुनुभन्दा 6 महिना अगाडि उसले हाम्रो पार्टीको सदस्यता लिएको हुनुपर्छ, त्यो पनि होल टाइमर।
कसको हो? एम्बेसीबाट। ए ए एकछिन है। हेलो। अनि काम कस्तो हो कमल सर? उही त हो, निष्कर्ष निकाल्ने। पार्टीले मलाई सहयोगी राख्नु भनेको हो। मेरो रोजाइमा तपाईँ हुनुहुन्छ। अरू कामको लागि पसिनाको ठाउँमा खुन बहाइदिन्छु सर, तर मलाई राजनीतिको लफडामा नतान्नुहोस्। तपाईँले राजनीति नबुझेर त कुरा बिग्रेको हो। राजनीति समुद्र हो धनपतिजी। त्यहाँ व्हेल, शार्क, डल्फिन, शङ्खेकिरादेखि गङ्गटा प्रवृत्तिका मान्छे हुनान्। यी सबैसँग भिडेर अगाडि बढ्न सकियो भने जीवनमा दुःख पाइँदैन। सर, राजनीतिले मेरो परिवार खरानी पारेको। खरानीमा टेक्यो भने खरानी नै उड्छ। जहाँ हुन ठिकै हुन। धनपतिजी, सुनले फलाम काट्दैन, फलाम काट्न फलामै भइगयो सर, भइगयो। ढिला भयो भने उता साउ रिसाउँछ न। लाग्छु अहिले। हवस् ल। जय साहेब। दर्शन, आफ्नो त यस्तो छ यी। जागिर पाए, हजुरलाई लड्डु खुवाउन आए। बसिसियो, म भाडा राखेर आइहाल्छु। के फरक पर्छ र? अहिले नै खाइसियो न। खुवाइसियो नि त। पक्ष एकछिन। बसिसियो, म भाडा राखेर आउँछु है। हुन्छ। ल भनिसियो, केमा पाइसियो जागिर? घरमा रङ लगाउने काममा लागे। सुरुमा खाक्सी मात्र दल्न दियो भने घरमा रङ लाउन जानेपछि दामी पैसा कमाइन्छ। बेगारी बस्नुभन्दा त काममा लागेकै राम्रो। बधाई छ यहाँलाई। थ्याङ्क यू। यो पनि फिर्ता गरौँ भनेर आएको। त्यस्तो हतार त थिएन। झोला व्यापारबाट त्यति राम्रो फाइदा भएन कि कसो? झोलाले जिउ ढाकेर धुलो धुवा खाएर दिनभर हिँड्यो। अलि बोनी बुन्नु लगानी सब गयो गोलखाडी। कमसे कम रङै लाउने काम भए पनि धेरै थोरै दिनदिनै त आउँछ। कुरा त हजुरको मनासिबै हो, तर रङ लाउने काम त्यति सजिलो ग्यारेन्टी नहोला। भित्तामा बानर जस्तो लड्केर म त सक्दिनँ। बाध्यता चाहिँ साहेब। अब यस्तै थोत्रै भयो भने एउटा साइकल लिने विचार गरेको छु। बस भाडा जोगिन्थ्यो, क्याम्पस पनि जान हुने, काममा पनि जान हुने। अरे टुप्पाबाट पलाएका मान्छेहरूले साइकलवालालाई कम्ता हेप्छन्, चलाउन थालेपछि थाहा पाइसिन्छ। किन हाँस्नु भएको? उहाँ पनि त टुप्पाबाटै पलाइसिएको मान्छे हो। ओ शर्माजी, दाँत चिलाएका छन् तिम्रा? दाँत चिलाएका छन् तिम्रा? लडाइहाल्यो नि। साला तँलाई त आँखा हेरेर चलाउन सक्दैन। हेरेरै त चलाइरहेछु। हेरेर चलाएको भन्छस्? हात नछोड्नुहोस् है। भन्छस्? लात पनि छोडे। के गर्छ तैँले? लात पनि छोडे। सबै फुटेछ दाइ। हेडलाइट, साइड लाइट सबै फुटेछ। हो र? पैसा निकाल, पैसा निकाल। कसुरबार तपाईँहरू, मैले किन पैसा तिर्ने? कसुरबार हामी? तेरो कारणले लाइट र हेडलाइट फुटिरहेछ। ट्राफिक बोलाउन त। ट्राफिकको धम्की निछस् मलाई? को मोचिने छ? पैसा निकाल है, समाज यसलाई। निकाल। साले दाइ, यहाँ मोबाइल छ। मोबाइल यस्तो झुर मोबाइल बोकेर हिँड्छस्? साला ओ औँठी पनि रहेछ यसको। औँठी पनि रहेछ। कति धरो रहेछ यसको हात त। यसले त अति गरे। निकाल, चक्कु निकाल। खोल साले। औँठी पनि कति
टाइट हो यसको हल्लिस कि तेरो गर्दन काट्दिन्छु सुधार गर्नका लागि जाजरकोटमा पहिलो पटक विद्यालय शिक्षक र विद्यार्थीहरूको वर्गीकरण गरिएको छ। जिल्ला शिक्षा कार्यालयले जिल्लाको शैक्षिक अवस्था पत्ता लगाउन वर्गीकरण गरेको हो। जिल्लाका सबै 451 विद्यालय 1376 शिक्षक र 72,000 विद्यार्थीको पूजा पस्को उतै खाएर आएको खाइसियो छैन औँठी किन खोलिसेको औँठी कहाँ राखिस्यो किन बोलिसिन्न सरको नबोलिसियो छोरी उठिसिन्छ दुःख पर्दा त सबै गहना बेचियो कमसेकम यो औँठी त स्वयंवर गर्दा हजुरले मायाले लगाइदिएको चिनो कहिले बेच्दिन भन्छेको होइन रे बेचेको होइन अघि आउँदा बाटोमा गुण्डाले छुरी देखाएर लुटे मैले के गर्नु कहानीकार नबनिस्यो आएको चिनो बेचेर खान अलिकति पनि लाज लागेन ल लागेन ल भनिसियो यो लाजपचेको मान्छेलाई के गरिसिन्छ मलाई दोष नदिसियो महारानी गुण्डाले छुरी देखाएर लगेका हुन् ज्यान बच्यो औँठी त किन होला त्यही औँठी आउँछ त किनेर हेरिसियो यो सब दोष त्यो साइकलको हो त्यो प्राणै नभएको चिजको कसरी दोष हुन्छ अरे हुँदो रहेछ साइकलसँग भटभटे ठोकियो गल्ती भटभटेको थियो तर मेरो साइकलको दोष ठहरियो सबैले हेप्ने कमजोरलाई न हो थाहा छ किन थाहा छ किन तिनीहरू दुईजना थिए मभन्दा बलिया मेरो औँठी खोज्न लागे मैले बलियो गरी मुट्ठी कसे छुरी निकालेर औँला काट्छु भनेपछि आफै औँठी खोलेर दिएँ हजुरलाई यो औँठी प्यारो छ कि औँठी लाउने यो औँला महारानी भाइ के भयो हजुर अङ्कल बुढाबुढी यसो गफ गरेको अलि चर्कै बोलिएछ कि क्या हो सरी अङ्कल ए म त के भएछ भनेर नि अनि अङ्कल खाना खाइसियो खाएँ ल सुत्नु है हवस् अङ्कल शुभरात्रि ल शुभरात्रि माफ गरिस् मोबाइल पनि खोसेर लगिदिए कतिमा दिसिन्छ त ज्वाइँ साहब मैले 7,000 मा किनेको हो हजुरसँग के मोलमोलाई गर्नु 4,000 टक्राए पनि हुन्छ सुन भए पो बढ्दै जान्थ्यो फाल्तु फलामको मोल यस्तै त हो साइकल नि त 2500 दिन्छु हजुर 1500 पछि दिँदा हुन्छ ज्वाइँ साहब ए भइहाल्छ नि तर कलेजको स्टुडेन्ट कार्ड भने बनाइदिसेला भइहाल्छ नि यसो गरौँ न एकचोटि म साइकल चलाइसियो बसिस अलि अगाडि ल लिसियो नक्ली कार्ड भनेर खलासीले बेइज्जती त गर्दैन कार्ड दिएपछि अलि साँड पल्टेर खलासीको मुखमा नहेरी कन्फिडेन्ट भएर बसेपछि खेलै खत्तम यस्तो
अनि काम कस्तो चल्दैछ त हजुरको? ठिकै छ, भोक लाग्दा खाना पाएको छ भनौँ। घरिघरि त विदेशतिर चल्ने कि जस्तो लाग्छ। म त यहीँ केही गर्ने हो चाहिँ सायद। रङ लाउने हेड मिस्त्री हुन सक्यो भने पनि गजबै पैसा कमाइने रहेछ। ल छिट्टै हेड मिस्त्री बनिसियो, मेरो शुभकामना छ। थ्याङ्क यू। हवस् त अहिलेलाई लाग्छ। हवस्। अलि बिस्तारै। हवस्। सबको भाडा निकाल्नु तपाईँले निकाल्नु। लास्टमा निकाल्नु है सबको एकछिन भाइ। पक्नु झर्ने बेला दिउँला। आधातमा निकालिराख्नु न, गाडी प्याक छ है, सजिलो हुन्छ। ल ल ल एकछिन है दाइ, यो कार्ड त नक्कली जस्तो छ त। ओए भाइ, तँलाई कार्ड राम्रोसँग हेर्न आउँछ? दाइ कार्ड सक्ने बेलामा कहाँ भाग्छस्? साला कार्ड राम्रोसँग हेर्न त्यहाँ। साला नक्कली हो कि सक्कली मलाई पनि हेर्न आउँछ। म पनि पास गरे आ मान्छे हो, तीन-तीनचोटि फेल भयो नि साला। हुन्छ साला कार्ड, यो नक्कली कार्ड हो भनेर प्रुफ गरेर देखा, म तेरो गाडीमा खलासी बनेर बस्छु साला। साला मेरो जागिर खाने उल्टै। ए झगडा नगर के खोजेको? मेरो मलाई गाडी उल्टै। झगडा नगर मलाई। ओए नक्कली कार्ड भाइ, के को नक्कली कार्ड हो? साला बेकु। म त झर त। मेरो गाडीमा बस्दिन। साला नक्कली कार्ड बोरे जान्ने मैले तँलाई। जाऊ गुरु। साला हिरो बन्द रहेछ यार। तपाईँहरूको भाडा निकाल्नु ल। बख है। ब्रो ला त। ल मा यति हो। ब्रो त्यो खातेको बच्चा लास्ट ल्याङ गर्छ यार। पब्लिक धुला हानिदिनु पर्छ कि क्या हो? हानिस पब्लिक धुलाई। त्यो पारियो केटाहरू अर्जुन दाईको केटाहरू हो, नछु तिनीहरूलाई। भेट्लास फेरि भेट्लास। कति ल्याइस्? ए ले अरे ए ल मेरो भन्दा कम छ ब्रो। यति हो। अनि त्यति त काका, त्यो ग्यान्टे साहबले पैसै दिएन, अनि त्यही भएर यो सब तरकारी काँक्रा उखु सब उठाएर ल्याइदिएको। अब यो सब छ नि, उ त्यहाँ पारीको पसलमा बेचेर पैसा लिएर आयो। ए कहाँ रोकी काका बेच्ने कुरा गर्नुभएको? यो त भरे लगेर आजको तरकारी। त्यसो भए तिमीहरू राख, म त पैसा भए पुग्छ मलाई। मुला खानुहुन्छ? भाग, मान्छे मुला जस्तो छ। उकुलिनु सुकु हो, यो हो नि त। यसले ठिक हुन्छ अब जन्डिस। ब्रो स्वरेज होइन? हो त यार, साइकल चढ्छ त। बुलेट किन्ने विचार गर्यो क्या मैले जस्तो? काका सोधेर आऊ। जा सोध त। ओए सुवारेज, बुलेट किन्ने विचार गरेछ क्या हो? बाबु सुवारेज बुलेट लिन आँट्यो हो। डरायो मुला। चाउमिन। ओ एकजना अर्डर लिन पठाइदिनु न त्यहाँ। फर्स्ट टेबलमै छ है, छिटो गर। ल भाइ, यो क्याबिनको 3 नम्बरको ए माथि। यता जा। ए छिटो गर न हो। क्या छ अङ्कल? यस्तो पिकाउरमा पनि किन ढिलो? माइक्रो बसले ढिला गर्यो। अनि साइकल खोइ त? बेचिदिए। के मोटरसाइकल किन्न खोइसिया? ल ल काममा लाग्नु छिटो। लैनुहोस् हिँड्नुहोस्। तपाईँ भाडा निकाल्नुहोस्, तपाईँहरू भाडा निकाल्नुहोस्। कार्ड छ। भाडा दिनुहोस्, भाडा दिनुहोस् दाइ। दाइ तपाईँको लिनुहोस् त।
पैसा कति भयो? 80 रुपियाँ भयो सर। 80 लिनुहोस् बस। अरे जय साहेब। अरे दर्शन कता छ भाइ? काममा। मौकामा भेट भइसकेको एउटा रसभरी त खाइसियो। बढिया छ। के काम बनेर यस्तो भोजै दिनुपर्ने गरी? हजुरले बनाइदिएको स्टुडेन्ट कार्डले बडो गजब काम गरे आज। त्यसैको भोज पो हो? त्यस्तै सम्झिसियोस्। अनि साइकलले राम्रो काम दिँदैछ। फर्स्ट क्लास। साइकल पनि खानदानी नै रहेछ। हस् त ढिला हुन्छ फेरि, अहिले लाग्छु। हवस् दर्शन। हुन्छ। छोरी हजुर के ल्याइदिएको? रसभरी खाने? कतिवटा? एउटा। एउटा मात्रै? रस खाने पहिला? रस खाने है। ल गरिसु। बस हात थापिस्यो त। ल अब पढिस्यो है। पढिस्यो। गरिस्यो। गर्दिनँ। ल गरिस्यो न। बिहानै खाइसकेँ। खाइसियो मैले बिहानै खाइसकेँ। खाइसकेँ त मैले पनि त बिहानै खाइसकेँ। बाइक कस्तो छ ब्रो? आइज काका के किन्दिने हो यही? बाइक चढ्यो भने बुलेट मात्र। यो पनि कहीँ बाइक हो मुला? तेल खान्छ नि त। हालमला उखुको जुस जस्तो सस्तो छैन नि काका पेट्रोल। हे तेरी के बेटा नानु न। बुलेट हो। ओए रोक, ओए गाडी रोक। रोक। ल मा सिटै छैन। अरे के भाइ सिट छैन त? अरे दारे पनि यही रहेछ यार। आइज केटा हो बस। अरे ओए दारे सिट छोड दे नानुलाई। यो महिला सिट त होइन। किन? केटा बस्नेमा केटी बस्नु हुँदैन? त्यसो भए आफै छोडिदिए भइगयो। ल मा हात हुँदा मुख लाउँछ यार। त्यो पनि प्यासी दाइलाई। त्यही त जिब्रोको गरीमा मिठो बोलीमा। बुझिस? हात नछाड्नुस् है। छोड्छु। के गर्छस्? तपाईहरु प्लिज झगडा नगर्दिनुस्। म यतै ठिक छु। नारीको सम्मान गर्न आउँदैन दारे? ल मलाई आउँदैन। तिमी गर न। ओए म छोड दे। प्यासी दाईसँग मुख लाइस भने तेरो जिब्रो काटेर सर्पसँग मिट लाइदिन्छु। ब्रिटिस पब्लिक धुलाई। अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ। त्यसैले धनपतिसँग राजनीतिको कुरा नगर्नुहोस्। तपाईँले सम्झाउँदा मान्न हन् कि? धनपति मेरो स्टाफ भए पनि उनलाई सम्झाउने हैसियतको मान्छे म होइन। यतिको रेस्टुरेन्ट चलाएर बस्न सक्ने मेरो हैसियत धनपतिको बाउले गर्दा नै भएको। के भयो सानकाजी? कहले के गर्यो धनपतिजी?
भन्नुहोस्। सानकाजी के भयो? कसले के गर्यो? धनपतिजी भित्र ल्याऊ तिनीहरूलाई। हिड छिटो हिड। तिमीहरू यतै बस। सिधा उभि। पछाडि बस भनेको। चोकमा गिलासको पैसा तलबबाट काट्नुहोस् त। ल ल ल आफ्नो काम गरेर जाऊ जाऊ। चकलेट भनेको भने गर्छ। यति धेरै पैसा कहाँबाट आयो? यत्रो पैसा कहाँबाट आयो? कहाँबाट आयो यत्रो पैसा? आइसियो आगो लगाइसियो आगो लगाइसियो आगो लगाइसियो। नराम्रो धन्दा गरेर कमाएको पैसा कहाँ रोज? छोरीको भविष्य राम्रो होला भनेर चुल्ठोमा आगो लगाऊ कि पैसामा आगो लगाइसिन्छ? बासना नभए पनि कस्तुरी कुलको छोरो हुँ। 24 घण्टा काम गरेर छोरीलाई राम्रो स्कुलमा पढाउँछु, तर आफ्नै स्वास्नीले अर्काको घरमा धन्दा गरेको देख्न सक्दिन। याद राखिसियो।
तपाईँको गुण म कहिल्यै भुल्न सक्दिनँ दाई। हजुरको बुवा हजुरले लागेको गुण तिर्न पाएँ, म त्यसैमा खुसी छु। अब गुण लाउने पालो मेरो हो, आशीर्वाद दिनुहोस्। उता गएर बस। त्यहाँ भित्र हेर है, त्यहाँ माया लाग्छ, त्यसैले यस्तो नगर्सियोस् भनेको। ए सम्पत्तिको नाउँमा 2टा खटिया, थोत्रा बिस्तारा, एउटा दराज, श्रीमती अनि छोरी छ। अब यहाँभन्दा तल झर्ने ठाउँ कहाँ छ मेरो? सके बाउबाजेको सान फर्काउँछु दाइ, नसके यतिको त छँदैछु। अझै एकपटक म बिन्ती गरेर भन्छु हजुरलाई, यो राजनीतिमा नलागिसियोस्। यो राजनीति भन्ने कुरो हजुरको परिवारलाई फाप्दै फाप्दै। दाइ राजनीति चक्र हो, यो घुम्छ रे। हवस् जान्छु। काइसा माया नमार है। हाम्रो पार्टीले पनि जनताको विश्वास जित्न सकेको अवस्था छैन। अब धनपति जस्तो मान्छेलाई खोजी खोजी प्रयोग नगर्ने हो भने हाम्रो पार्टीले गति लिन सक्दैन। कुरो बुझ्नुभयो होइन? ऊ त ज्या भने त्यही मान्ने अवस्थामा। एम्बेसीतिरको स्कुलमा स्कलरसिप मिलाउने पोलिसीले राम्रो काम गरे जस्तो हो। अब गाउँमा एउटा कार्यक्रम गरेर धनपतिलाई भव्य रूपमा चाहिँ नि गाउँमा छिराउनुहोस् र तयारी गरेर भाषण गर्न लाउनुहोस्। बस त्यति भएपछि पुग्छ। कोसिस गर्छु। फोन आएको छ सर। कसको हो? ठिकै छ ल। हेर्नुहोस्, राजनीतिका लागि सबभन्दा महत्त्वपूर्ण पक्ष के हो? जनाधार। त्यसैले 2-4 हजार भोटले यो के भन्छ प्रत्यक्षतर्फ खासै अर्थ नराखे पनि समानुपातिकतर्फ भने यसले धेरै ठुलो अर्थ राख्छ। चाहिँ नि अब के छ त विचार? चुनाव आउन लागिसक्यो। लाउने होइन त छातीमा सांसदको लोगो। ल कसिनुहोस्। छोरी हजुर मुवालाई भनिसियो त बुवा हजुरलाई थोरै तरकारी दिसियो भनेर। मुवा हजुर, बुवा हजुरलाई थोरै तरकारी थपिदिन्छु रे। कति थप्ने सोधिसु त? कति थप्ने रे? 1 डाडु। 1 डाडु दिन्छु रे। हजुर केही खाइसिन्छ? पुग्यो। अरू केही थप्ने सोधिसु त बुवा हजुरलाई? अरू केही थप्ने रे? केही नै। एकदम मिठो छ भनिसियो त। मुवा हजुर, बुवा हजुरले भनेछ खाना एकदम मिठो छ रे। आउने वैशाखदेखि छोरीलाई राम्रो स्कुलमा भर्ना गर्ने योजना बनाएको छु। आजदेखि नोकरी पनि छाडिदिएँ। चित्त दुखाइसिया छ। हेर्नुहोस् कमल सर, तपाईँको विश्वासले नोकरी छोडेर तपाईँको पछाडि लागेको छु। मलाई नेता बन्नु छैन, छोरीलाई राम्रो स्कुलमा पढाउन र भोक लागेको बेलामा खाना पाए पुग्छ। उठाबाट तिर्नु पर्दैन। पार्टीले कार्यक्रम आयोजना गर्दा देखि नगरी गर्नुपर्छ। हजुर। त्यसपछि सबैले विश्वास गर्छ। थाहा छ तपाईँलाई, बजाङबाट आएर म यो पार्टीमा लागेको बल्ल 5 वर्ष भयो। अरू पार्टीका साथीहरू मेरो प्रगति देखेर हक्क पर्छन्।
तपाईँ यो पार्टीको पुरानो मान्छे होइन? एकैपट्टि नि लागेको भए कहाँ यति छट्टै यहाँ आइपुग्थे। राजनीतिक हावाको दिशा चिन्न सक्यो भने राजनीतिमा दिन 2 गुणा रात 4 गुणा होइन 6 गुणा हुन उन्नति। त्यसरी धोका दिनुहुन्छ त? राजनीति जसरी चल्छ त्यसरी नै चल्नुपर्छ। कमल सर, तपाईँ कपडा किन्ने हो? मेरा लागि होइन, तपाईँका लागि किन्ने हो। अब यस्तो कपडा लगाएर हुँदैन, पत्याउँदैन। लाउनु। छोरी, ल भनिसियो त म कस्तो देखिएको छु? बाबा हिरो भइसेर के गर्नु छोरी जिरो भएपछि? के भयो ह? राम्रो स्कुल लैजाने भन्ने अनि नलैजाने। ल अनि बेला न कुबेला राम्रो स्कुलमा भर्ना हुन कहाँ पाइसिन्छ त? अब आउने वैशाखबाट भर्ना हुने नि है? पक्का? पक्का। बुवा हजुरको विश्वास लाग्दैन? लाग्छ नि है। महारानी किनमेल गरिसियो। एसियो ल बाबालाई माग गरिसियो। स्याबास। पार्टी हेडक्वार्टरले हाम्रो इलाकाको लागि एकजना नयाँ साथी खटाएको हो। खास उहाँ नयाँ त होइन, तर यस इलाकाको लागि उहाँ नयाँ नै हो। उहाँ हुनुहुन्छ धनपति बस्नेत। पार्टीले उहाँलाई यस इलाकाको उपसंयोजकको रूपमा नियुक्त गराएको हो। अब धनपतिजीलाई 2 शब्द राखिदिनु हुन अनुरोध गर्दछु। फेरि पनि सबैलाई मेरो अभिवादन। मैले भूमिगत कालमा पार्टीको लागि केही उल्लेखनीय कामहरू गरेँ। तर यसरी खुला रूपमा राजनीति गरेको अनुभव मसँग छैन। अब यहाँहरूको साथ सहयोग पाएँ भने पक्कै पनि राम्रो काम गर्न सक्छु। अभिवादन। नेतागिरी गर्ने भएपछि बोल्दा डराउनु हुँदैन। बिस्तारै बानी पर्ला। तपाईँले सिकाएको कुरा त ठ्याक्कै भने नि। कमान्डिङ छैन। अनि छोरीलाई कसो? औँलामा दिन गन्दै बसेकी छ राम्रो स्कुल जानलाई। चिन्ता नगर्नुहोस्, एम्बेसीतिरको स्कुलमा स्कलरसिप मिलाउने कोसिस गरिराखेको। अब राम्रो नराम्रो त मलाई भन्दा सरलाई बढी थाहा छ। अब आफू त परियो जम्मा म्याट्रिक पास। बाइक चलाउन आउँछ? बाइक मात्र होइन सर, गाडी पनि चलाउँछु, तर लाइसेन्स छैन। फोटो दिनुहोस्, लाइसेन्स भोलि आउँछ। दिनुहोस्। बडीले तपाईँलाई सुविधा खुट्टाएको छ। थ्याङ्क यू सर। आज
बसमा छैन रहर आज बसमा छैन रहर तिम्रै मायाको हो असर तिम्रै आँखाको त्यो सहर डुबी जाऊ भन्छ रहर सम्हालेछु जीवनभर बसमा छैन रहर तिम्रै मायाको हो असर तिम्रै आँखाको त्यो सहर डुबी जाऊ भन्छ रहर सम्हाल्नेछु जीवनभर अँगाल्नेछु जीवनभर जीवनभर तिम्रै साथ पाइरहु यसै गरी पंक्षीसरी उडी नयाँ सपना सजाऊ भन्छ रहर कायम रहोस् यो प्रहर आँखा छैनन् ज्वाइँ साहेब माफ गरिस् दर्शन काममा हिँडिसिएको हजुर अनि मोटरसाइकल किनिसिएछ हजुर किने अनि मसँग काम गरिसिन्छ गरिहाल्छु नि नाथे अर्का घरमा रङ लाउँदै हिँड्ने रहर कसलाई छ रङ लाउने काम जागिर जस्तो कहाँ हुँदो रहेछ साहब भनिसक्यो कहिलेदेखि अहिलेदेखि हिँडिसक्यो काम चाहिँ के हो नि अनि जान्दासुकी जान्दिनँ काम त खानदानी हो राजनीति रहनु कुरा सबै बिर्सिसक्यो ज्वाइँ साहब जेठानज्यू आइरन कट आइरन मन लाग्यो भने आइसियो अहिले जान्छु दर्शन सिकाएपछि राम्रोसँग बोल्न सक्ने भइसक्यो धनवती ठिक छ अनि तपाईँले त्यो गर्नु नि त्यो हजुर ल अब उसलाई बिस्तारै भव्य रूपमा चाहिँ गाउँ छिराउनु पर्छ धनपतिलाई उसको गाउँमा लगेर हाम्रो पक्षमा उभ्याउन सक्यौँ भने हाम्रो पार्टीलाई निकै फाइदा हुन्छ तपाईँलाई राजनीतिक विरासतको बारेमा त राम्रोसँग थाहा छ होला नि होइन अलिअलि हजुर त्यसो भए धनपतिलाई उसको गाउँमा लगाएर उभ्याउनुहोस् अनि राजनीतिमा विरासतको महत्त्व के हुन्छ सबै बुझ्नुहुन्छ थोत्रो मोटरसाइकल पनि उसैलाई दिएँ मक्का ठिक गर्नुभयो तपाईँ अनि कमलजी हेर्नुहोस् न यो थ्रेसहोल्डको कारणले गर्दाखेरि हाम्रो पार्टीको सिट सङ्ख्या चाहिँ घट्नु हुँदैन नि त्यसैले चुनावमा भोट बटुल्न सक्ने जति सबैलाई बढारेर हाम्रो पार्टीको आँगनमा ल्याउनुहोस् बाँकी सब म सम्हाल्छु म त हजुरको आदेश प्रकारै बताएको छु साँच्चै भन्दैछु कमल सर म गाउँ जान एकदमै सक्दिनँ पार्टीको भलो भएपछि हाम्रो अनि जनताको भलो हुने हो तपाईँका गाउँलेले तपाईँलाई कति सम्झन्छन् थाहा तपाईँलाई जिन्दगी चलाउन एक न एक काम गर्नै पर्छ तपाईँ किन पछि हट्नुहुन्छ भविष्य सोच्नुहोस् भविष्य साँच्चै भन्दैछु कमल सर मलाई तपाईँको सहयोगी नै रहन दिनुहोस् यो रसातालमा नतान्नुहोस् मलाई
गर्न जाने भने राजनीति अमृत कुण्ड हो ए धनपतिजी। तपाईँकी छोरीलाई एम्बेसीतिरको स्कुलमा स्कलरसिप मिलाएर पढाउन हक्क्यो भने उसको भविष्य कति राम्रो हुन हो। पछि पढ्नका लागि युरोप अमेरिका जान हक्क्यो, त्यसपछि तपाईँको जीवन कसो हुन ह? यो कुरा जान भुला धनपतिजी। एउटा कुरा याद राख्नुहोस्, एम्बेसीको स्कुलमा स्कलरसिप पाउनु भनेको फलामको चिउरा चपाउनु जसै हो। केही पाउनका लागि केही गुमाउनै पर्छ, यो प्राकृतिक नियम। हेलो, ठिक छ कमल सर, म गाउँ जान्छु, तर एउटा शरत छ। कार्यक्रम मेरो गाउँमा होइन छिमेकी गाउँमा हुनुपर्छ। भाइ बन्धुहरू तथा आमा दिदी बहनहरू, तपाईहरू समक्ष म केही भन्नलाई उभिएको छु यहाँ। बुवा हजुरलाई राजनीतिक भेलले बगाएपछि उहाँको साथ पनि छुट्यो, बन्धु बान्धव सब मारिए, सब चौपट भयो, नाउँ बाहेक केही बचेन। गाउँ छाड्दा जिउको लुगा बाहेक मेरो साथमा केही थिएन। त्यति लुगा पनि हुन्थेन भने नागा बाबा बन्नु मेरो मजबुरी बन्थ्यो। युद्धको टाइममा धेरै परिवारको मेरो जस्तै दुर्दशा भयो। कोही मारिए, कोही बेपत्ता भए, कतिलाई धपाइयो, कति विदेश गए। मेरो परिवार लगायत हजारौं परिवारले जुन जडी कुराको लागि जीवधनको बलिदानी दिए, के त्यो पुरा भयो त? सब बेकार भयो। आज पनि हजारौं बाबुआमाले हजारौं छोराहरूलाई हरेक दिन आँसुले विदाई गरेर खाडीको तातो बालुवामा पसिना झार्न पठाउँछ र तिनै छोराहरू 50 डिग्री घामको राप मुनि पसिना झार्दा झार्दै गधा जोत्दा जोत्दै त्यही मरुभूमिमा भुक्लुक्क ढल्छ। जीव पाल्न विदेशिएका हाम्रा कति दिदी बहनहरू जीव बेच्न बाध्य छन् र यो सबको कारण देशलाई सुहाउने व्यवस्था दिन नसक्ने राजनीति हो। के हो? राजनीति हो। र त्यस्तो राजनीतिको नामो निशान मिटाएर यो देशलाई साँच्चै नै नयाँ रङ दिने मनसुवा साथ लिएर म यो गाउँमा आएको छु। म यही माटोमा जन्मेको तपाईहरूकै भाइबन्धु हुँ। मैले हाम्रै लागि नयाँ क्रान्तिको बैंड बाजा लिएर आएको छु र मलाई विश्वास छ त्यो बैंड बाजा हामी सबै भाइबन्धु मिलेर बजाउनु पर्छ। के गर्नु पर्छ? बजाउनु पर्छ। अवस्था अभिवादन। हे चाचाजी प्रणाम। प्रणाम। सनका जी अपन गांव में फिर से नहीं? हाँ नहीं, जरूर जाओ जाओ, जे कुछ समझे के बा हम ही सब जब बाद में आईम। हाँ प्रणाम। प्रणाम। हे बाबूजी नमस्कार। नमस्कार। चाचा जी प्रणाम। प्रणाम प्रणाम। इतना दिन से कार लो, बच्चे के भुलाइल बड़ा। हाँ काठमांडू बच्चे में के गेल बड़ा। तू नहाइत रहला त हमारी नहावत रही त लंगटे भागिल चना के खेत में। याद बानू? छ ठीक बा, अपना गांव में भले आइला गेला। हाँ बाद में आईम। हाँ प्रणाम। प्रणाम।
ल चाय पिउ ल। मैसाबले चिया लिएर आउनुभयो। अर्को बरस जब तिमी आउँछौ तब जहान केटाकेटी सब लिएर आउनु, बुझ्यो? तर वहाँ तिमीले बढिया काम गरेको पर्दैन। राजधानी जस्तो जग्गामा पुरा परिवार पालेका छौ। बहुत राम्रो कुरा हो यो। यो सबै हजुरकै कृपाले भएको नि हजुर। लौ त गोविन्द। हजुर। अर्को बरस भेटौँला। हस्। शुभ यात्रा। हस् त दर्शन गरौँ। दर्शन। हस् त सनकाजी। हस्। ल मैसा है। ल म गएँ। अच्छा। ल चलो। ए नमस्कार है काजी साहब। अरे नमस्कार नमस्कार। आउनुहोस् आउनुहोस्, बस्नुहोस् बस्नुहोस् न। बौरानी चायको बन्दोबस्त गर्नु। कुन कामले आउनुभयो भन्नुहोस्। यो एरियामा तपाईँको प्रभाव देखेर हाम्रो पार्टी निकै प्रभावित भएको छ। हेडक्वार्टरकै मिटिङमा तपाईँको बारेमा कुरा उठेको थियो रे। कहाँ तपाईँको हेडक्वार्टरमा मात्र हो, उता राजदरबारसम्म हल्ला चलेको छ रे। तर यो सब कुरासँग म मतलब राख्दिनँ। म बडो कडक मिजाजको मान्छे हुँ, बुझ्नुभयो? हेडक्वार्टरको मिटिङमा धनञ्जय बस्नेतसँग आर्थिक सहयोग भन्दा पनि नैतिक सहयोगको लागि पूरा प्रयास गर्नु भनी आदेश आएको छ। त्यही आदेश पूरा गर्न म आएको। माफ गर्नुहोस्, मेरो तर्फबाट तपाईँहरूलाई कुनै सहयोग हुनेवाला छैन। हेर्नुहोस्, यो गाउँमा मैले परिस्थिति अनुसार सिद्धान्त बदलेको भए यो पुरा जिल्ला मेरो नाममा हुने थियो। तर त्यो मेरो रोजाइ होइन। म इमान्दार मान्छे हुँ। तब त पुरा गाउँ आफ्ना छ। नमस्कार। चाय त पिएर जानुहोस्। सुन्नुहोस् त, हेडक्वार्टरबाट आदेश नआएसम्म केही कदम चाल्न पनि मिलेन। के गर्ने म देखिनु हुँदैन। मान्छेले चिन्छन् मलाई। आम मान्छेको अगाडि हामी भौतिक कारवाही गर्यो भने हाम्रो वर्चस्व नि रहँदैन। नगरे नि नहुने भयो। तपाईँ यसो गर्नुहोस्, चिठी लेखेर पारिजानुहोस्, उतैबाट पठाउनुहोस्। चिठी? राम राम। राम राम। अपने का चिट्ठी आयल बाटे एको। का बोल चाचा? अपने के एगो चिट्ठी आयल बाटे, देखी ना। चिट्ठी? यस्ता चिट्ठी पढेर डराउने भए मेरो अगाडि मुतको खोला बहन्थ्यो। इमान्दारी त छोड्नु हुँदैन। बस किन हिँड्ने? म रातको बिचमा बन्दुक लिएर आउने हो? यो सज्जनको घर हो। तपाईँहरूलाई जे कुरा गर्नु छ म भोलि बिहान आउँछु, या म कहाँ आउनुहोस् तपाईँहरू। हाम्रा बारेमा सुराकी गर्ने? राम्रोसँग कुरा गर्नुहोस्। हामीले मागे जति चन्दा नदिने। हिँड्नुहोस्। किन दिने तिमीहरू चन्दा? जनताको लागि तपाईँहरू के गरेका छौ? हिँड्नुहोस् भन्छु। तिमीहरूसँग के कुरा गर्नु छ म गर्छु।
सानो काजी हमनी के घर चलतानी एजा कोनो कामे नहीं खे एजा के का होई। हाँ हाँ चिंता ना करी सब ठीक हो जाए। हाँ प्रणाम। प्रणाम। सानो महारानी प्रणाम। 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 गाउँलेले यति धेरै आदर गर्दा रहेछन् धनपतिलाई, म त हक्कै परे। भाषण पनि यसरी गर्यो, मैले सिकाए भन्दा पनि खतरा गर्यो। सुन्नुहोस्, अब छिट्टै नै धनपतिलाई त्यो एरियाको इन्चार्ज बनाउनु पर्छ। अनि कमलजी तपाईँ एउटा कुरा के बुझिराख्नुहोस् भने नि, चुनाव अगाडि हाम्रो पार्टीले गर्ने राजनीतिक आन्दोलन अभूतपूर्व हुनुपर्छ। बन्द होस्, शान्तिपूर्ण प्रदर्शन होस्, आक्रमण नै होस्, जे होस् अभूतपूर्व हुनुपर्छ। राजनीतिमा जे पनि गरिन्छ त्यो चाहिँ अभूतपूर्व नै हुनुपर्छ। ओके, म त हजुरको आदेश पर्खेरै बसाएको हो। अलिअलि पैसा जुन्न सक्यो भने गाउँमा इकट्ठा भए पनि जमिन किन्नुपर्छ। हुन्छ। गाउँलेहरूले बिर्सेकै रहेनछन्। एकजना काकाले त सानोमा चनाबारीमा नाङ्गै दौडेको याद छ साना काजी भनेर सोध्दै थिए। मैले कसरी सम्झिनु। मलाई पनि ल्याइसिस् न। अब जाँदा सँगै जानुपर्छ, चिटिक्क परेर जानुपर्छ। आखिर कजिनी न परिसियो। सबै साथीहरूमा अभिवादन। म लामो कुरा गर्दिन, यो देशमा कुरा धेरै भयो, अब काम गरेर देखाउनु छ। बन्दीको दिन हामीले एम्बुलेन्स, दमकल, दुध बोक्ने ट्याङ्कर, तरकारी बोक्ने ट्रक, पानी बोक्ने ट्याङ्कर चल्न दिन्छौँ। यो त मिडियालाई भन्ने कुरा हो। गाँठी कुरा के हो भने उड्नेलाई छुन सकिन्न, गुड्नेलाई छोडिन्न। तपाईहरूलाई अचम्म लाग्ला कि राजनीति खेती हो। अरे ऐन मौकामा सही तरिकाले बिउ रोपियो भने मात्रै गेडा लाग्छ। कमल सर, भन्नुहोस्। त्यो चोकमा बस्ने जगल्टे केटाहरू पनि हाम्रो पार्टीका मान्छे हुन्? ती केटाहरू सबै राजनीतिक दलका साझा लडाकु हुन्। भन्नाले बडाका टट्टु के भन्न हन् खेताला। म सोच्थे खेती गर्दा मात्र खेताला चाहिन्छ। उन्नति गर्नु हुने तपाईँले। मासु पर भुटेर राखिसी है, बेलुका खानुपर्छ। आज बन्द होइन बाबा? हो, स्कुल पनि छुट्टी छ, घरमै बसिसो न। आज बाबाको बाहिर काम छ, भोलि पर्सि अस्ति नै जस्तो घुमाउन लगिसिन्छ है बाबाले। हस् भने स्योर। आजकल त बाबा अर्कै भइसकेछ। होइन मनिस्यो, होइन मनिस्यो। ल म जान्छु है। ल मागर्छु। शाबास, बाई बाई। बाई बाई।
के खाइसिन्छ खाने सडकमा सुरक्षा दिन बसेका प्रहरी कमजोर भनिदिँदा बन्द अराजक बनेको छ। आँखै अगाडि सञ्चारकर्मी कुटिँदा पनि अनि सञ्चार माध्यमका सवारी साधन तोडफोड हुँदा पनि प्रहरीले रोक्नका लागि सामान्य प्रयाससम्म पनि गरेनन्। सञ्चार माध्यमको सवारी साधन होस् वा एम्बुलेन्स, सबै प्रहरीकै नाकै मुनि खरानी भए। चारैतिर प्रहरी छन्। बन्दको समाचार सङ्कलन गर्न बिहानैदेखि सडकमा कुदेका हाम्रा सहकर्मीमाथि कुटपिट भइरहेको छ। हाम्रा सवारी साधनमाथि यसरी प्रहार भइरहेको शान्त हुनुहोस्, उत्तेजित नहुनुहोस्। तपाईँहरूको आन्दोलन गर्ने तपाईँहरूको अधिकार छ, तर यसरी एम्बुलेन्स अथवा कुनै पनि सरकारी सम्पत्तिमाथि तोडफोड तपाईँले यो एम्बुलेन्समाथि तोडफोड गर्न खोजेको देखियो, त्यही भएर हामी आएको। हाम्रो ड्युटी हाम्रो यसलाई सुरक्षा गर्ने, यसलाई अन्यथा नठान्नुहोस्। आफ्नो आन्दोलन शान्तिपूर्वक गरिदिनुहोस्। अभद्र व्यवहारका बावजुद पनि रिपोर्टिङमा पुगेका सहकर्मी माथि पनि दुर्व्यवहार गरियो। चाबहिलमा पनि प्रहरी मुख्य दर्शक बन्यो। कसो चल्दैछ? मस्त बब्बाल। याद राख्नुहोस्, हामीले पानीको ट्याङ्कर, दुध बोक्ने गाडी र एम्बुलेन्स चल्न दिने। गुड जब। ल लागिरहेको है। पछि गठबन्धन आउने सामने भएका छन्, तर त्यसको मार भने जनतालाई बढी परेको छ। काठमाडौँ र आसपासका क्षेत्रमा सार्वजनिक सवारी साधन चलेनन्, तर सानै समूह भए पनि बन्दको प्रतिकारमा यसरी बन्द गराउने र प्रतिकार गर्ने सडकमा आम्ने सामने हुँदा हिंसात्मक झडप त हुने होइन भन्ने चिन्ताले सताउन थालेको छ। जेठानो उता जा भनेको यो ससुराली फरक परेछ कि हो? खोइ त्यस्तै जस्तो छ। बन्दीको दिन कहाँ हिँडिसिएको? हजुरसँग के झुटो बोल्नु? साउदी हिँडेको। हजुरलाई भेट्छु भनेर बिहानै कोठामा गएको थिएँ। बहिनी र भान्जी मात्र होसिन्थे। साइकल ल्याएर हजुरकोमा छोडेको छु। मन लाग्यो भने चढिसकिन्छ। विदेश त जान्न भनिसिन्थ्यो त। हजुरले पनि त राजनीतिमा लाग्दिनँ भनिसिन्थ्यो। बाटोमा कसैले छेक्यो भने कमल सर र मेरो नाम लिइसियो। बसियो। नमरी बाँचे फेरि भेटौँला। हाम्रो
हाम्रो बन्द सफल पारौँ सफल पारौँ हाम्रो बन्द सफल पारौँ सफल पारौँ हाम्रो बन्द सफल पारौँ सफल पारौँ हाम्रो बन्द सफल पारौँ सफल पारौँ। नयाँ नेपाल पार्टीले गरेको नेपाल बन्दको प्रभाव देशैभरि व्यापक रूपले परेको छ। बन्द शान्तिपूर्ण हुने बताइएको भए पनि बिहानदेखि केही स्थानमा तोड भइसकेका छन्। भाइ खोइ अलिक छोड्नु बल्ल बल्ल ऋण काटेर किने ट्याक्सी कसलाई चलाउनु मन छ र हजुर? सुन्नुहोस् न यस्तो होइन कि मैले म कतारबाट आएको मैले रिक्वेस्ट गरेर उहाँलाई ल्याएको हो कि यो हजुर। अनि बन्द भन्ने थाहा छैन। अब बन्द सधैँभरि हेर्नुहोस् न यत्रो विदेशमा खुन पसिना एक गरेर कमाएर यो देश धानेका छौँ हजुर। अब हामीलाई नि यस्तो विचलित पार्नु भएन नि। कुरा त ठिकै हो। अनि के हामीले पिसाब मात्र बगाएर बसे जस्तो लाग्यो तपाईँलाई? मैले त्यस्तो भन्नु खोजेँ होइन हजुरलाई। कुरा त बुझ्नुहोस् न। हेर्नुहोस् तपाईँ जस्तो मान्छे विदेश जान नपरोस् भनेर हामीले यो आन्दोलन गरेको हो, बुझिराख्नु। गरिब दुखीलाई गरी खान पनि नदिने उचित छ। के भने? के भने? के भने? फेरि भन्, फेरि भन्। ओए ट्याक्सीमा आगजनी गरेका छौँ। एउटा मजदुरको ट्याक्सी चलाएर उत्सव मनाइरहेको दृश्य हामीले देखिरहेका छौँ। ट्याक्सीमाथि बन्दकर्ताहरूले यसरी आक्रमण गरेर ट्याक्सी चलाइरहेको दृश्य हामीले देखिरहेका छौँ। र यति बेला हामीले घटनास्थलमा परबाट पुलिसको ध्यान आइरहेको देख्न सक्छौँ। पुलिसलाई देखेर बन्दकर्ताहरू केही सतर्क भएका छन्। ट्याक्सी ड्राइभर र यात्रु जो विदेशबाट आएको यात्रु हामी देख्न सक्छौँ। बाटो मालपत्र गरेका छन् र यति बेला पुलिसले बन्दकर्ताहरूमाथि लाठीचार्ज गरेको हामी देखिरहेका छौँ। र पुलिसले बन्दकर्ताहरूलाई घिसार्दै केही बन्दकर्ताहरू घाइते पनि भएका छन्। आम जनताको अनिच्छा हुँदाहुँदै र बन्द नगर्ने पटक पटकको आफ्नो प्रतिबद्धता विपरीत विपक्षी मोर्चाले गरेको बन्दमा आम सर्वसाधारणले निकै कष्ट बेहोर्न पर्यो। काठमाडौँमा गाडी र मोटरसाइकल गरेर दर्जनौं साधन तोडफोड गरियो। सरकारी दमनको कारण आगजनी गरेको दाबी प्रदर्शनकारीले गरे पनि सडकमा गुडेका मोटरसाइकल र गाडीमाथि जोड जबरजस्ती गर्दै तोडफोड र आगजनी गरिएका दृश्यहरू जताततै भेटिए। जनताका लागि भनेर आह्वान गरिएको बन्दको मारमा सबैभन्दा बढी प्रहारमा त्यही वर्ग पर्यो जो दिनभर काम गरेर बिहान बेलुकाको छाक टार्न बाध्य छ। यो ठाउँको कमान्डर म हो। आदेश पालना गरिनस् भने कमल सरलाई फोन गरेर घर पठाइदिन्छु। अहिले थाहा भयो नि त है? थाहा भयो तर साइकललाई त बन्द हुँदैन होइन हजुर? चुट्टा कहीँका अब खुस्काइदियो। ओए चिनियो? नेता कमान्डर होइन तपाईँ? त्यो राति साइकलसँग मोटरसाइकल ठोकियो, लात्तीले हान्यौ, साला छुरी देखाएर औँठी खोस्यौ, याद छ? याद छ? प्याज सहित आयो त केटा।
पनि सफल भएन। केही बेरको जोडपछि बानेश्वर तनावग्रस्त भयो। बन्द र हडताल समस्याको समाधान होइन, यस्ता बन्दले सर्वसाधारणलाई नानी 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 यता हेर्छु नानी के भयो ए भगवान आखिर छ त एकछिन बक्स हरिदाई ए हरिदाई बका हरिदाई कस्तो भन्छ भगवान हरिदाई ए हरिदाई यो गीत कसको हाम्रो आजको बन्द आजको बन्द यो गीत कसको अब मान्छे किन के भो कस्तो मजा रहेछ हेर्नु न के भो मासु खाएर हड्यो ए खै ला एकछिन है आगेछ म फोन गर्छु नि त नानी दाइ उसको बाबालाई एकचोटि फोन गर्दैछु नात्यो चाँडो गरिदिनु फोनै उठाएन एकछिन लानु पर्यो दाइ हेलो एम्बुलेन्स हो है यो कहाँ हिँडेको बिराम लिन कहाँ छ बिराम लिन जान बिराम लिन जानला भने ललितपुरको बालकुमारीमा त 12 नम्बरको ट्याक्सीमा चालकलाई भित्रै राखेर आगजनी गर्ने प्रयास गरियो, जसमा बल्ल चालक सफल भएका थिए। बिहानै आफै ग्राहक बनेर ट्याक्सीमा पसेका आन्दोलनकारीले त्यही पर पुर्याएर ट्याक्सी चालकलाई ट्याक्सीभित्रै राखेर जलाउने प्रयास गरेको पीडित चालकले बताए। तत्काल भागेर निस्कन सकेकोले उनको ज्यान त बच्यो, तर रोजी रोटीको एकमात्र साधन ट्याक्सी भने हेर्दा हेर्दै खरानी बन्यो। बन्दको प्रभाव गराउन सरकारले सुरक्षा व्यवस्था निकै कडा तुल्याएको थियो। बन्द गराउँदै हिँडेको भनेर दिनभरमा बन्दकर्ताहरू पक्राउ पनि परे केही बेर। हेलो हरिदाई, फोन गर्नुभयो रहेछ। हजुर हेलो हेलो
हेलो हरिदाई तपाईँलाई फोन गरेको थिएँ मैले, उठाउनु भएन। एम्बुलेन्सलाई पनि फोन गरेको थिएँ, खै बाटोमा तोडफोड भयो भनेर आइदिएन। एम्बुलेन्समै ल्याउनु पाएको भए छोरी बाँच्थ्यो कि ढिला भयो। सुख दुःख के हो सुध मलाई
तृष्णा इच्छा चाहना के हो यहाँ अर्थ छैन कसैलाई सोझो चोखो उनीसँग मेरो माया अङ्गलले सम्हाल्ने म आफै उनको छाया कठैयो मनलाई बुझ्ने कसैले आँसु नै भयो साथी आँखा भरिदिने